हेलो भिभर्स, के गर्दै हुनुहुन्छ त यो लकडाउनमा? यो भिडियो माथि क्लिक गरिसक्नु भएको छ भने पक्कै पनि तपाईहरुले युट्युब च्यानल छ तर राम्रो भिडियो कसरी बनाउने त्यो थाहा छैन। आज हामी कुरा गर्ने छौं 5 यस्ता युजफुल एपको बारेमा जसले गर्दा तपाईहरुले एकदमै हाई क्वालिटी भिडियो एडिट र बनाउन सक्नुहुनेछ। यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। यो भिडियोमा देखाइएको सबै एपको डाउनलोड लिंक तल डिस्क्रिप्सनमा मैले हालिदिने छु। ल त अब भिडियो सुरु गरौं। नम्बर 1 मा रहेको छ पिक्सेल ल्याब। यो एपमा तपाईहरुले प्रोफेसनल लोगो क्रिएट गर्न सक्नुहुनेछ। यो एप युज गर्न पनि एकदमै इजी छ। यो एपमा लोगो क्रिएट कसरी गर्ने भन्ने बारे भिडियो चाहनुहुन्छ भने कमेन्ट बक्समा पिक्सेल ल्याब लेख्नुहोस्। नम्बर 2 मा रहेको छ एजेड स्क्रिन रेकर्डर। यो एपले तपाईहरुको स्मार्टफोनको स्क्रिन रेकर्ड गर्छ। यो एप गेमिङ च्यानल भएको व्यक्तिहरुको लागि एकदमै युजफुल एप हो। यो एपको डाउनलोड लिंक डिस्क्रिप्सनमा छ, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। नम्बर 3 मा रहेको छ ओपन क्यामेरा, जसले तपाईको स्मार्टफोनको क्यामेराको ठाउँ लिनेछ। कतिपय स्मार्टफोनहरुमा एडिशनल माइक्रोफोनले काम गर्दैन, तर यो एपलाई युज गरेर तपाईहरुले त्यो एडिशनल माइक्रोफोनहरुलाई आफ्नो फोनमा काम गराउन सक्नुहुनेछ। यो ओपन क्यामेराले एकदमै राम्रो क्वालिटीको भिडियो रेकर्ड गर्न सक्छ। नम्बर 4 मा रहेको छ काइन मास्टर। यो धेरै नै युजफुल एप युट्युबरहरुको लागि हो, जसले स्मार्टफोनले आफ्नो भिडियोहरु एडिट गर्ने गर्नुभएको छ। यो एपमा तपाईहरुले वाटरमार्क पाउनुहुनेछ। त्यो वाटरमार्कलाई कसरी हटाउने भन्ने बारे भिडियो चाहनुहुन्छ भने कमेन्ट बक्समा काइन मास्टर लेख्नुहोस्। यो काइन मास्टर एप एकदमै राम्रो एप हो। यसमा तपाईले धेरै फ्यासिलिटीहरु पाउनुहुनेछ। नम्बर 5 मा रहेको छ पिक्सआर्ट। यो एपलाई युज गरेर तपाईहरुले प्रोफेसनल थम्बनेल बनाउन सक्नुहुनेछ। यो एपलाई म पनि युज गर्छु। यो धेरै नै युजफुल एप हो। यसको क्वालिटीहरु एकदमै राम्रो छ। यो भिडियो मन परेमा लाइक र शेयर अवश्य गर्नुहोला र हाम्रो च्यानल मोडर्न टेक नेपालमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोस्, जसले गर्दा मैले अपलोड गरेको नयाँ भिडियो तपाईहरुले सजिलै पाउनुहुनेछ।